हेलो सम्पूर्णमा गुड मर्निङ के छ सन्चै हुनुहुन्छ। यता चाहिँ मस्त पानी परिरहेछ कि भरतपुरमा झमझम। अनि मेरो आज बिहानी चाहिँ मेरो 3टा छोराछोरीबाट सुरु गरेको छु के है। उनीहरू चाहिँ मस्त खेलिरहेछन्, हेर्नु न कस्तो आनन्दले खुसी भएर खेलिरहेछन्। उनीहरूकै जिन्दगी आनन्द छ कि केही कुराको टेन्सन छैन, खान्छ खेलेछ उफ्रेछ है। अनि म जान्छु मेरो हजुरआमाले के गर्नुभयो भनेर भनेको, अनि केही ल्याइदिए छैन, के खान्छौ भन्दै हुनुहुन्छ। केही पर्दैन भनेको, यस्तो लामो खाले सिन्की चाउचाउ भन्न खोज्नको कि उहाँले। अनि तँ खान्छौ भन त, होइन पर्दैन, होइन मैले ल्याएको छु भनेर खोज्दै हुनुहुन्छ बिचरा। तर ल्याएको छैन रहेनछ, उहीँ छुटेछ भन्नुहुन्छ बिचरा। अनि म जान्छु यहाँ ठुलो छोरोको चाहिँ इक्जाम भइरहेछ, उसलाई चाहिँ पढ भनेको बिहानदेखि चाहिँ सब आउँछ सोध्नु भन्दै बस्दै गरे यतिकै छ जिन्दगी, यस्तै छ, रमाइलो छ। यता मम्मीले तरकारी पकाउँदै हुनुहुन्छ, आज छोरी आएको बेला खिर खाम न त सबैजना सँगै भएको बेलामा भन्दै हुनुहुन्छ। म चाहिँ त्यस्तरी मन नपऱ्यो भने खाम न त सबैसँग बस्दाखेरि भनेर, अनि हुन्छ भने बाहिरको नजारा यस्तो राम्रो छ, सिमसिम पानी परिरहेछ, मस्त छ कि जे होस् नजारा चाहिँ। अहिले चाहिँ यस्तो छ माहौल यहाँको। अनि म जान्छु फेरि यतातिर के छ भन्दै यताउति सब घुम्छु कि यहाँ रमाइलो छ जिन्दगानी। अनि म जान्छु पछाडि हेर्नु, मलाई अति आइसन्छ भन्दै मचिँदै बस्दै यिनी हुन् हाम्रो आदित्य भुषाल छोरो। अनि यहाँ फेरि भित्र आउँदा त केटाकेटीहरू फेरि सब फिजाएर अनि यहाँ अचार रेडी भइसकेको छ, यस्तो मिठो थियो कि है। अनि मेरो छोरीले चाहिँ के गरिखेन भनेको, अनि म पनि फोटो भिडियो बनाउँछु, ल्याउनु न म फोटो खिच्छु भन्छन् है। यहाँ तरकारी यिनी केटाकेटीलाई झोल पाक्दैछ, फेरि यो झोल त चाहियो, हामीलाई चाहिँ सुक्खा। अनि खाना भात पनि पाक्दैछ, हामीले खाँदैनौँ नि त खिर सबैजनाले। अनि यति खिर चाख्ने मात्रै हो सबैजनालाई रहर। अनि म जान्छु टुङ लाएर, बाहिर यस्तो छलफल भइरहेको थियो कि बाहिर चाहिँ यहाँ छलफल हुँदै थियो। अनि भित्र आउँछु, आमा बिचरा एक्लै बसिरहनु न त, आमा हजुरको आँखामा कचेरा लाग्छ भनेको हो र भन्दै हुनुहुन्छ बिचरा। मम्मीले पुस्तिँदै हुनुहुन्छ, बुढेसकाल लगाएपछि यस्तै हो, के गर्ने साथीहरू है हजुरआमाहरूलाई र छ। अनि बाहिर आउँछु, बाहिरको नजारा यस्तो सुन्दर थियो, आएर अनि हेर्छु यहाँ तल हेर्न हाम्रो कागतीको झ्याङ तल बस्ने दिदीहरू बस्नु भएछ। सुबह के 10 बज गए भने मोबाइलले फेरि कुटुङ छोरो फेरि आफ्नै तालमा छ के कति आनन्द। मोबाइल देख्न अत्यार पर्छ, जता गयो त्यतै हेर्छ। हेर्नुहोस् यहाँ बाहिरको नजरा फेरि देखाउँछु, किनभने सिम पानी परिरहेछ के, घरि देखिन्छ घरि देखिँदैन है। अनि म जान्छु भिडियो बन्द गर्न। आशा छ सबैजनाले लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि माया गरिदिनुहुन्छ। यस्तै भिडियो लिएर फेरि पनि आउँछु। धन्यवाद। दिन काट्ने बाटो।